नमस्कार साथीहरू, यहाँहरूलाई एनईए प्रिपरेसन बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ अब्जेक्टिभ क्वेसन एन्सर पार्ट 5 को भिडियोमा स्वागत छ। पछिल्लो भिडियोमा हामीले पार्ट 4 सम्म कभर गरिसक्यौँ। त्यसमा जुन पनि क्वेसन हामीले अटेम्प्ट गरेका छौँ, यदि तपाईँले हेर्नुभएका छैन भनेदेखि डिस्क्रिप्सनमा लिङ्क तपाईँले पाउनुहुनेछ, त्यहाँबाट गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। भिडियोलाई सुरु गर्छौँ। क्वेसन नम्बर 84 सम्म हामीले पछिल्लो भिडियोमा कभर गरिसकेका छौँ। आज क्वेसन नम्बर 85 बाट हामी सुरुवात गर्नेछौँ यो भिडियोमा। क्वेसन नम्बर 85 मा सोधेको छ, डाइरेक्ट करेन्ट इन केस अफ डाइरेक्ट करेन्ट म्याग्निट्युड एन्ड डाइरेक्सन अफ करेन्ट रिमेन कन्स्टेन्ट, म्याग्निट्युड एन्ड डाइरेक्सन अफ करेन्ट चेन्ज विथ टाइम, म्याग्निट्युड अफ करेन्ट चेन्जेस विथ टाइम, म्याग्निट्युड अफ करेन्ट रिमेन कन्स्टेन्ट। त्यही हामीलाई यसको आन्सर हुनेछ अप्सन नम्बर ए। डीसी को केसमा करेन्ट र डाइरेक्सनको करेन्टको म्याग्निट्युड र डाइरेक्सन कन्स्टेन्ट हुन्छ। क्वेसन नम्बर 86, when electric current passes through a bucket full of water, lot of bubbling is observed. This is suggests that the type of supply is। त यो बकेट भयो पानीको बाल्टीमा तपाईहरुले भरेको पानीको बाल्टीमा तपाईहरुले यदि इलेक्ट्रिकल करेन्ट पास गराउनुहुन्छ त त्यहाँ सपोज के भन्छ बबल जो छ फर्म भइरहेको छ, त त्यो कुन सप्लाईले गर्दाखेरि हो त्यो सोधेको छ 86 क्वेसनमा। यसको आन्सर हो अप्सन नम्बर बी, डीसी सप्लाई। 87 क्वेसनमा रेजिस्टेन्स अफ कार्बन फिलामेन्ट ल्याम्प एज द एप्लाइड भोल्टेज इन्क्रिजेस। कार्बन फिलामेन्ट भनेको छ, त तपाईहरुलाई मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ टेम्परेचर कोएफिसिएन्ट के हुन्छ भनेर। त 87 को यसको आन्सर हुन्छ अप्सन नम्बर बी, डिक्रिजेस। पछिल्लो भिडियो तपाईहरुले हेर्नु भएको भएदेखि त्यसमा मैले तपाईहरुलाई यसको बारेमा बुझाएको छु। क्वेसन नम्बर 88, बल्ब इन स्ट्रीट लाइट आर कनेक्टेड इन। त स्ट्रीट लाइटमा जो बल्बहरु हुन्छ त्यो कनेक्ट हुन्छ। कसरी कनेक्ट हुन्छ? सिरिजमा हामीलाई थाहा छ, सिरिजमा कनेक्ट हुँदाखेरि 1 बाइ 1 भोल्टेज ड्रप हुँदै जान्छ, त जो लास्टको बल्ब हुन्छ त्यसलाई भोल्टेज थोरै मिल्छ। त्यही हुनाले सबै बल्बको लागि भोल्टेज सेम होस्, त्यही भएर हामी यसलाई प्यारललमा कनेक्ट गर्छौँ, किनकि प्यारललमा भोल्टेज सेम हुन्छ। क्वेसन नम्बर 88 को अप्सन ए। 89 को फर टेस्टिङ एप्लायन्सेस द वोल्टेज अफ टेस्ट लैम्प शुड बी भेरी लो, लो, हाई, एनी भ्याल्यु। 89 को आन्सर हुन्छ अप्सन नम्बर सी, हाई हुनुपर्छ। क्वेसन नम्बर 90, स्विचिङ अफ अ ल्याम्प इन हाउस प्रोड्युसेस नोइज इन द रेडियो। दिस इज बिकज। जब हामीले लाइटहरू चालू गर्छौँ त रेडियोमा जो आवाज आउँछ त्यो किन आउने हो त्यो यसमा सोधेको छ। त 90 नम्बरमा त्यसको अप्सन हुन्छ आन्सर अप्सन नम्बर ए, एरिया एक्रस सेपरेटिङ कन्ट्याक्टले गर्दाखेरि त्यस्तो आवाज आउने गर्दछ। स्पार्किङ अकर्स व्हेन अ लोड इज स्विच्ड अफ बिकज द सर्किट हैज। अप्सन ए, हाई रेजिस्टेन्स, हाई इन्डक्टेन्स, हाई क्यापेसिटेन्स, हाई इम्पिडेन्स। ठीक छ, त 91 को के हुन्छ? 91 को हुन्छ अप्सन नम्बर बी, अप्सन नम्बर बी 91 को आन्सर हुन्छ हाई इन्डक्टेन्स। क्वेसन नम्बर 92, copper wire of certain length and resistance is drawn out to 3 times its length without change in volume, the new resistance of wire becomes। त 92 को आन्सर के हुन्छ? 92 को आन्सर हुन्छ अप्सन नम्बर सी। तपाईहरुले यसलाई सल्भ गरेर पनि हेर्न सक्नुहुनेछ। अब हामी क्वेसन नम्बर 93 मा बढ्छौँ। क्वेसन नम्बर 93 मा के भनेको छ त्यो हेरौँ। क्वेसन नम्बर 93 मा सोधेको छ, when resistance element of a heater fuses and then we reconnect it after removing a portion of it, the power of the heater will। क्वेसन नम्बर 93 अप्सन यसको हुनेछ अप्सन बी, किन रेजिस्टेन्स जो हुन्छ यसको यो इन्क्रिज गर्छ। 94 को अ फिल्ड अफ फोर्स क्यान एक्जिस्ट ओन्ली बिट्विन। फिल्ड अफ फोर्स बिट्विन एक्जिस्ट गर्छ के को भन्दाखेरि 2 आयन्सको। अ सब्सटेन्स हुज मोलिक्युल कन्सिस्ट अफ अ डिसिमिलर एटम इज कल्ड। अ सब्सटेन्स हुज मोलिक्युल्स कन्सिस्ट अफ डिसिमिलर एटम के हुन्छ भन्दाखेरि 95 को हुन्छ अप्सन नम्बर सी, कम्पाउन्ड। कम्पाउन्डलाई यौगिक पनि भनिन्छ हैन। अब 96 मा हेरौँ, 1 माइक्रो भोल्ट भन्नाले कति हो? त माइक्रो भोल्ट भन्नाले 10 टु द पावर -3 लाई हामीले के भन्छौँ? मिली भन्छौँ। 10 टु द पावर -6 को लागि हामी माइक्रो भन्छौँ। 10 टु द पावर -9 को हामी के भन्छौँ? न्यानो भन्छौँ। त यहाँ -6 को भनेको छ, माइक्रो सोधेको छ, त्यसैले यसको आन्सर अप्सन नम्बर डी हुन्छ। अब क्वेसन नम्बर अगाडि बढौँ हामी। क्वेसन नम्बर 97 मा के सोधेको छ भन्दाखेरि विच अफ द फलोइङ कुड बी द भ्याल्यु अफ रेजिस्टिभिटी अफ कपर। कपरको रेजिस्टिभिटी इन 4 मध्येमा कुन चाहिँ हो भनेर सोधेको छ 97 मा। त्यसको सही आन्सर हो अप्सन नम्बर डी। International ohm is defined in terms of resistance of a column mercury, a cube of carbon, a cube of copper, the unit length of wire। त 98 को आन्सर हुनेछ अप्सन नम्बर ए, a column of mercury। क्वेसन नम्बर 99, the 3 identical resistors are first connected in parallel and then in series, the resultant resistance of the first combination to the second will be। त्यसको फाइन्ड आउट गर्नुपर्छ तपाईहरुले। यसको आन्सर हुनेछ अप्सन नम्बर बी, 1/9 टाइम्स। तपाईहरुले सल्भ गरी हेर्नु होला। यसलाई कसरी सल्भ गर्नुहुन्छ भन्दाखेरि यहाँ सबभन्दा आइडेन्टिकल भनेको छ, सपोज यो तपाईहरुको भयो रेजिस्टेन्स प्यारललमा 3टा। आइडेन्टिकल रेजिस्टेन्स भनेको छ भनेपछि सेम भ्याल्यु
2 हामीले कन्सिडर गरौँ। त्यसलाई तपाईँले प्यारललमा सल्भ गर्नुहुन्छ त 2/3 पाउनुहुन्छ। जब यो रेजिस्टेन्सहरू सिरिजमा कनेक्ट हुन्छ त्यसको आन्सर हुन्छ तपाईँहरूको 6। ठिक छ, 2 4 6 6। त यो तपाईँहरूलाई सोधेको छ द रिजल्टेन्ट रेजिस्टेन्स अफ द फर्स्ट कम्बिनेसन टु द सेकेन्ड विल बी, त्यसको आन्सर 1/9 टाइम्स हुन्छ। कसरी भन्दाखेरि 6 × 3 / 2, त यहाँ तपाईँहरूलाई 9 आउँछ। त यो तपाईँहरूको 1/9 टाइम्स हुन्छ। तपाईँहरूलाई यहाँ सेकेन्ड टाइम सोधेको छ, त्यही भएर 1/9 हुन्छ। फर्स्ट टाइम सोधेको भएदेखि ओन्ली 9 हुन्थ्यो। ठिक छ, त्यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ क्वेसनमा। क्वेसन नम्बर हाम्रो 100मा के सोधेको छ भनेदेखि विच अफ द फलोइङ रिलेसन इज इनकरेक्ट, त इनकरेक्ट रिलेसन कुन चाहिँ हो भनेर सोधेको छ। त यसको आन्सर के हुन्छ, P = VI हुन्छ, हामीलाई थाहा छ। P = I² R पनि हुन्छ, P = V² R पनि हुन्छ, तर P = V/R² हुँदैन। त यो सही आन्सर हो यसको। अप्सन नम्बर सी 101 को कति हो, विच मेथड क्यान बी युज्ड फर एब्सोल्युट मेजरमेन्ट अफ रेजिस्टेन्स, एब्सोल्युट मेथड अफ रेजिस्टेन्स। अप्सन नम्बर डी यसको सही आन्सर हो, व्हिटस्टोन ब्रिज मेथड। द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन L and M, त 102 मा तपाईँहरूले इक्विभ्यालेन्ट रेजिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने छ, जसलाई अब हामी हेर्नेवाला छौँ। त 102 मा यहाँ तपाईँहरूले डायग्राम हेर्न सक्नुहुन्छ। यसमा L र M बिट्विन दिस 2 टर्मिनल तपाईँहरूले इक्विभ्यालेन्ट फाइन्ड आउट गर्नुपर्छ। त सबभन्दा यसलाई तपाईँहरूले पेन चलाउने कलम चलाउने होइन, दिमागमा सल्भ गर्नु। 14 र 6 ले 20, 20 20 प्यारललमा 20 प्यारलल 20 = 10, 10 + 10 20 प्यारलल 20 = 10। त तपाईँहरूको आन्सर आउनेछ अप्सन ए, 102 को आन्सर अप्सन ए। क्वेसन नम्बर 103 तपाईँहरूले हेर्नुहुन्छ 3 6 ओम रेजिस्टेन्स आर कनेक्टेड टु फर्म अ ट्रायंगल। ओके, यहाँ सबभन्दा पहिले हामी ट्रायंगल ड्र गरौँ। ल, यो ट्रायंगल भयो, 3टा रेजिस्टेन्स हामीले यहाँ गरिरहेका छौँ, 6 6 6। अब यहाँ के भनेको छ, वाट इज द रेजिस्टेन्स बिट्विन एनी 2 कर्नर। ल, हामीले यो 2टा कर्नर सेलेक्ट गऱ्यौँ, हामीले आर इक्विभ्यालेन्ट निकाल्नुपर्ने छ। यो 6 र यो 6 प्यारलल सिरिजमा भयो, 6 6 12। ठिक छ, 6 + 6 = 12, त 12 × 6/12 + 6, यसरी यसलाई सल्भ गर्ने हो। अब यहाँ तपाईँहरूले यसलाई आन्सर निकाल्न सक्नुहुन्छ। यसको 72/18, 18 चौक 72, त्यसको आन्सर आउँछ 4। अप्सन नम्बर 103 को सी। ठिक छ, अब 104 मा के सोधेको छ, ओम्स ल इज नट एप्लिकेबल टु, आन्सर अप्सन ए सेमिकन्डक्टर। स्पेसिफिक रेजिस्टेन्स अफ अ सब्सटेन्स इज मेजर्ड इन ओम मिटर, अप्सन सी 105 को। अब अगाडि हेरौँ क्वेसन नम्बर 106, 2 कपर कंडक्टर हैव इक्वल लेंथ, द क्रॉस सेक्शन एरिया वन ऑफ द कंडक्टर इज 4 times that of the other. If the conductor having a smaller cross sectional area has a resistance of 40 ohm, the resistance of the other conductor will be. तो तपाईहरुले रेजिस्टेन्स क्याल्कुलेट गर्नुपर्ने छ। तपाईहरुलाई डेटा यहाँ गिभन छ सबै थोक। यसको आन्सर तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला। क्वेसन नम्बर 106 तपाईहरुलाई होमवर्क तपाईहरुले कमेन्ट सेक्सनमा बताउनु होला। क्वेसन नम्बर 107, a nichrome wire used as a heater coil has the resistance of 2 ohm per meter for a heater of 1 kilowatt at 200 volt. The length of wire required will be. अप्सन नम्बर डी कसरी हुन्छ त्यो हेरौँ। अब सबभन्दा पहिले यहाँ हामीलाई गिभन छ 1000 वाट 1 किलोवाट। ठीक छ, भोल्टेज दिइरहेको छ। त रेजिस्टेन्स कति हुन्छ भन्दाखेरि R = V²/P। त यहाँ 40 ओम यसको रेजिस्टेन्स आउनेछ। अब यहाँ भनेको छ 2 ओम पर मिटर दिइरहेको छ। ठीक छ, पर मिटर 2 ओम। त यहाँ x मिटर = 40/2 = 20 मिटर। ठीक छ, त्यसको आन्सर आउनेछ अप्सन नम्बर डी। क्वेसन नम्बर 108 हेरौँ। 108 मा सोधेको छ टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स इज एक्सप्रेस्ड इन टर्म्स अफ, के को टर्म्समा यसलाई हामीले दर्शाउँछौँ। त हामीले टेम्परेचर कोफिसिएन्ट दर्शाउँछौँ डिग्री पर डिग्री सेल्सियसमा, पर डिग्री सेल्सियसमा। त्यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी। 109 को विच अफ द फलोइङ मटेरियल हैज द लिस्ट रेजिस्टिभिटी, सबभन्दा कम रेजिस्टिभिटी कसको हुन्छ भनेर सोधेको छ 109 को। त यसको आन्सर हुनेछ अप्सन नम्बर डी, कपर। कपर इज अ गुड कंडक्टर, सो इट हैज अ लेस रेजिस्टिभिटी और लिस्ट रेजिस्टिभिटी। भिडियो तपाईहरुलाई राम्रो लागेको भएदेखि कमेन्ट गर्नु होला। अरु कुन टपिकमा तपाईहरुले भिडियो चाहनुहुन्छ त्यो पनि भन्नु होला। भिडियो राम्रो लागेको भएदेखि भिडियोलाई शेयर गर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। भेटौँला अर्को भिडियोमा, तबतकको लागि गुड बाई।